भुवन काकी बधाई छ म्यान अफ द म्याच थ्याङ्क यू कस्तो लागिरहेको छ फर्स्ट विन काठमाडौँ गोल्डन्सको पहिलो म्याच हारेको थियो हाम्रो यो विन भनेको लागि हाम्रो एकदमै आजको गेम भनेको एकदम भाइटल थियो किनभने हामीले अब सबैजनालाई स्टार्टिङमा अब राम्रो टिम पनि छ हेर्दाखेरि होइन त्यही हिसाबले हामीलाई एउटा विन चाहिरहेको थियो यो समय भनेको एउटा एकदमै इम्पोर्टेन्ट विन थियो यो हामीले पायौँ र आगामी दिनमा पनि यो कन्टिन्यू हुन सक्यो बिग टिम थियो कञ्चनपुरा पक्कै पनि बिग स्टारहरू रहेको टिम छ एकदम बलियो टिम पनि मानेको छ त्योसँगको जित त एकदम म्याटर गर्छ म्याच अगाडि चाहिँ के थियो प्लान हाम्रो अब त्यही फर्स्ट ब्याटिङ गरेर उनीहरूलाई हिजोको म्याच पनि हामीले अलिअलि हेरिरहेको थियो टिमको पनि होइन त्यही हिसाबले अलिकति हामीले प्लानिङ गरेर 140 प्लस गराएपछि चाहिँ जस्तो पनि टिमलाई चाहिँ हामीले च्याप्न सक्छौँ भन्ने हाम्रो के अरे सबैजनाको त्यही सल्लाह भएको थियो सब त्यही मिटिङ पनि त्यही भएको थियो त्यही हिसाबले प्लानिङ गरेर हामीले राम्रो स्कोर 140 प्लस गर्ने बित्तिकै जस्तो पनि टिमलाई च्याप्छौँ भन्ने हिसाबले हामीले त्यो ग्राउन्डमा त्यो पनि भयो लास्टमा भनेपछि फर्स्ट इनिङको टोटल गरिसकेपछि जित्ने नै हजुर आफ्नो इनिङको बारेमा के भन्नुहुन्छ 36 रन्स 14-15 बलमा 2-3 छक्का 5 चौका मैले चाहिँ आज बिहानदेखि नै दाइसँग प्लस क्याप्टनसँग अनि कोचसँग चाहिँ मलाई चाहिँ अलिकति अगाडि ब्याटिङ गर्नु पढाउनु लाग्यो किनभने म चाहिँ कम्फर्टेबल चाहिँ यस्तो क्रिकेटहरूमा खेल्नुलाई भनेर हिजोदेखि नै मैले कुरा भइरहेको थियो आफ्नो म्याचमा त्यसपछि उहाँले ठ्याक्क सडन्ली अपर्च्युनिटी अब 4-5 ओभर बाँकी छ यो बात त नेक्स्ट भन्ने बित्तिकै अब मैले सोचिसकेको थिएँ आफ्नो माइन्डमा मैले पहिलेदेखि सर्टहरू सब सिलेक्ट गरेर त्यही हिसाबले बलर प्लानिङ गरिरहेको थिएँ अनि हिटिङ गर्ने एरियाहरू पनि छुट्याइरहेको थिएँ अनि एभ्री बल प्लानिङ गरेर खेलिरहेको थिएँ त्यही हिसाबले मैले जोनमा फालेँ मेरो अनि मैले पिक गर्न सजिलो भइरहेको थिएँ क्याच दुइटा क्याच चाहिँ एकदमै इम्पोर्टेन्ट थियो नेपालमा पनि यस्तो क्याचहरू देख्न बिरलै पाइन्छ आइपिएलहरूमा देख्ने जस्तो क्याच थियो के भन्नु चाहन्छु क्याचको एकदमै म चाहिँ फिल्डिङ मलाई क्रिकेटमा मनपर्ने भनेको नै फिल्डिङ हो फिल्डिङमा एकदमै रमाउँछु म त्यस्तो क्याचहरूमा एभ्री बल मलाई आओस् भन्ने सोचिरहेको हुन्छ त्यस्तो आउँदा पनि अपर्च्युनिटीहरू मिस गर्न चाहन्न त्यो पनि भाग्य मेरो राम्रो रहेछ दुइटा क्याच मेरो लागि आयो त्यो मैले त्यसको युटिलाइज गरेँ त्यो क्याचको कति महत्त्व थियो आज एकदमै महत्त्व छ त्यो क्याचले गर्दा नै हाम्रो म्याच टर्निङ भएको थियो त्यहाँबाट पार्टनरसिप ब्रेक भयो भने अहिले हाम्रो रिजल्ट लास्टमा हाम्रो विन भएको छ के त्यस्तो क्याचहरू प्र्याक्टिस पनि गर्नुहुन्छ प्र्याक्टिस भन्नाले प्र्याक्टिस पनि गर्छु टिभीमा पनि हेर्छु होइन सबै अलिकति ह्याबिट बनाउनु पऱ्यो जस्तो क्याचहरूलाई दाल भात खाए जस्तो बनाएपछि त्यो सबै कुरा इजी नै हुन्छ कसैको मुस्किल हुन्छ त्यो क्याच मिल्न किनकि बााउन्ड्री क्राउडको अगाडि एकदमै मुस्किल अप्ठ्यारो चाहिँ हुन्छ होइन तर प्रेसरमा खेल्न एकदमै मलाई खुसी लाग्छ किनभने प्रेसर म्याच भनेको प्रेसर म्याचले गर्दाखेरि नै सबै मान्छेहरू हाइलाइटमा आउने होइन त्यस्तो म्याचहरूको एकदमै पर्खाइमा बसिरहेको हुन्छु त्यस्तो चान्सहरू आउँदाखेरि चाहिँ मिस गर्न सक्दिनँ म के थट हुन्छ त्यो क्याच आउँदै गर्दाखेरि त्यस्तो खालको क्याच आउँदाखेरि के थट चाहिँ के हुन्छ बल आउँदै गर्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यसमा चाहिँ म मेरो चाहिँ के छ भने चाहिँ म सुरुमा चाहिँ बााउन्ड्री चेक गर्छु कहाँनिर बााउन्ड्री छ भनेर फर्स्टमा चाहिँ आज पनि त्यही हिसाबले उहाँहरूले डिस्कसन भयो भनेर सुन्नुभएको थियो बााउन्ड्री चेक गरेर त्यसपछि अनि जज भइसकेपछि बल्ल म त्यो बलको सबै कुरा टाइमिङदेखि लिएर पेस सबै कुरा जज गरेर अनि त्यसमा लाग्ने सेकेन्ड क्याच चाहिँ अलिकति विवादमा पनि थियो तपाईँ भन्नुभएको चाहिँ एज अ ब्याट्सम्यानको रूपमा के गर्नुहुन्थ्यो अनि म चाहिँ भएको भए एज अ किनभने प्लेयर म पनि नेसनल प्लेयर हो उहाँ पनि नेसनल प्लेयर हुन्थेन एज अब प्लेयरले प्लेयरको हिसाबले सोध्नुपर्छ स्पोर्ट्सम्यानसिपको हिसाबले म चाहिँ सिधा बाहिर जान्थेँ किनभने अम्पायर डिसिजन लास्ट डिसिजन भएर टुर्नामेन्टमा अर्गनाइज गरिसकेपछि त्यो चाहिँ अम्पायरलाई पनि फलो गर्नुपर्ने ओके काठमाडौँ गोल्डन्स टिम चाहिँ कस्तो छ अलिकति अनुभव पनि कमी भयो जस्तो पनि देखेको थियो हिजो पहिलो खेलमा सेकेन्ड म्याचमा एकदम राम्रो कम्ब्याक गरेको छ अगाडि कस्तो हुनेछ काठमाडौँ गोल्डन्स टिम फर्स्टमा चाहिँ हाम्रो अलिकति टिम कम्बिनेसन गर्न प्र्याक्टिस म्याचहरू खेलेको थियो तर अब म चाहिँ अलिकति भर्खरै आएको हुनाले अलिकति कम्बिनेसन गर्न गाह्रो भइरहेको थियो हिजोदेखि हामीले धेरै कुराहरूमा सुधार गर्दै चेन्ज गर्दै आज ब्याटिङ गर्नु सबै कुराहरू हुन्छ फिल्डमा हामीले इम्प्रुभ गर्दै गइरहेको छौँ अब आगामी दिनमा योभन्दा पनि राम्रो इम्प्रुभ हुँदै जाँदैछ अब म्याचेसहरू पनि जति पनि बाँकी छ टोटली विन गर्ने हाम्रो लक्ष्य छ ओके बधाई छ भवन थ्याङ्क यू